नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलवासीको कार्यक्रम श्रोतासँग सांसदमा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि एकीकृत माओवादीका सांसद हरिलाल गेवालीले आमन्त्रण गरेका छौं। हरिलाल गेवाली कैलालीबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400065224 फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसँगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। हामीसँग कैलालीका एकीकृत माओवादी सांसद हरिलाल गेवाली छलफलका लागि आउँदै हुनुहुन्छ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, हामीले एकीकृत माओवादीका सांसद हरिलाल गेवालीसँग छलफल गर्दैछौँ। कैलालीबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गरिरहनुभएका सांसद हरिलाल गेवाली यति बेला आफ्नो गृह जिल्ला कैलालीमै हुनुहुन्छ। उहाँसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400065224 फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसँगै एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। मुलुकको राजनीति अझै सङ्घिन सकेको छैन। राजनीतिमा देखिएको सङ्क्रमण सँगसँगै नागरिकका उपभोग्य वस्तुहरू र नागरिकले उपभोग गर्ने अन्य सामग्रीहरू को कालोबजारी पनि बढेको छ। सँगसँगै नागरिकको जीवन कष्टप्रद बनेको छ। यसलाई अन्त्य गर्नका लागि र मुलुकमा विकासको गतिलाई तीव्रता दिनका लागि पनि राजनीति संलग्न जरुरी छ। हाम्रा प्रत्येक एकजना सांसदको भूमिका कस्तो रहन्छ? नागरिक दिन प्रतिदिन प्रताडित बनिराखेका बेला एकजना सांसदको भूमिका कति महत्त्वपूर्ण हुन्छ, हामी यी कुराहरू पनि गर्ने गर्छौँ। एकीकृत माओवादीका सांसद हरिलाल गेवाली यति बेला कैलालीमा हुनुहुन्छ। माओवादी सरकारको महत्त्वपूर्ण घटकका रूपमा रहेको छ। यही बेला अनेकन किसिमका पीडाहरू नागरिकले झेल्नु परेको छ। 5-7 महिनादेखि ग्यास, पेट्रोल लगायतका उपभोग्य वस्तुको चर्को मूल्य तिर्नु परिराखेको छ र फेरि पनि चर्को मूल्य तिरिरहँदा पनि उपभोग्य वस्तु सहज ढङ्गबाट पाइएका छैनन्। कालोबजारीलाई प्रशय दिएको आरोप नागरिकले सरकारप्रति लगाइराखेका बेला सरकारमा रहेका दलका सांसदहरूले के हेरिरहनु भएको छ, के गरिरहनु भएको छ, हामी यी कुराहरू उत्खनन गर्ने प्रयत्न गर्छौँ। कार्यक्रममा हामीले कैलालीका एकीकृत माओवादीका सांसद हरिलाल गेवालीलाई आमन्त्रण गरेका छौँ। हरिलाल गेवाली कैलालीबाट मनोनित भएर समानुपातिकमा मनोनित भएर आउनुभएको छ। समानुपातिकका तर्फबाट व्यवस्थापिका संसदमा पुग्नु भएको हो। हामी उहाँसँग छलफल गर्ने प्रयास गरिराखेका छौँ। उहाँको टेलिफोन सम्पर्क टुटेको छ, फेरि पनि उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गर्दैछौँ। सम्पर्कमा आइसक्नु भएको छ। मान्यज्यू हजुर, यहाँलाई इमेज न्युज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। अब जिल्लामा हुनुहुन्छ, कस्तो छ जिल्ला, जिल्लावासीहरू कसरी बसिराखेका छन्? विशेष गरी तपाईँको दल सरकारमा छ, सरकारमा रहेका दलका मान्ने पनि मान्यज्यू पनि यति बेला जिल्लामै हुनुहुन्छ, जिल्लावासीहरूको दुःख सुख कस्तो छ? अब सरकार छ, सरकार बनेको छ, आशावादी छन्, तर पनि त्यति ढुक्कसँग काम भइहाल्छ अथवा सरकारले गरिहाल्छ भन्नेमा त जनता आश्वस्त छैनन्। किन होला त्यस्तो भएको? त्यत्रो युद्ध लडेर तपाईँहरू स्थापित हुनुभयो, अहिले अब सरकारमा पनि हुनुहुन्छ, महत्त्वपूर्ण भूमिका छ तपाईँहरूको सरकारमा जानुमा, फेरि पनि किन त्यस्तो भएको होला? यसलाई यसरी लिनुपर्दा राम्रो होला, किनभने सरकारको नेतृत्व भनेको एमालेको हातमा छ, हामी सहभागी शक्ति हौ। त्यसो हुँदाखेरि जुन प्रकारले आशा र अपेक्षा माओवादी पार्टीबाट गरेका थिए त्यो त्यस अनुसारको नेतृत्व हामीले पाएका छैनौँ र हाम्रो मतलब बहुमतको सरकार पनि। त्यसो भने यसो भनौँ न त, राम्रा जति काम सरकारले गर्छ त्यो माओवादी पार्टी सरकारमा भएका कारण भएका हुन्, नराम्रा जति हुन्छन् त्यो एमालेको नेतृत्वको सरकार भा भएर एमालेका कारण भएको भनिदिउँ न त। होइन, हामी त्यो पनि भन्दैनौँ, हामी दोषभरि अरूलाई थोपर्ने अनि राम्रो कामको श्रेय त्यो लिनु पक्षमा पनि छैनौँ।
दोस्रो राम्रो पक्ष कुरा दुवै नै अब एकै ठाउँ सरकार भएपछि त्यसो लिनुपर्छ। त्यसमा पनि विशेष गरी मन्त्रालय अन्तर्गत पनि हुन्छ नि काम, फेरि कसको मन्त्रालयले कति काम गर्यो, कसको मन्त्रालयमा कस्तो खालको अनियमितता र अव्यवस्थित भएको छ भन्ने कुरा। अहिले आपूर्ति मन्त्रालय कसको भागमा छ कुन्नी? यो माओवादी पार्टीमा छ, यहाँलाई पनि थाहा भएकै कुरा हजुर। आपूर्ति मन्त्रालय हुँदैमा देशमा के नाकाबन्दी के आपूर्ति मन्त्रालयले गरे त होइन नि, होइन कालो बजारी चाहिँ नाकाबन्दीले गरे हो कि आजसम्म पनि? कालो बजारी हुने कुराको दोष लिन सकिन्छ, त्यसको अब्जस लिन सकिन्छ, होइन नाकाबन्दी त सायद त्यो मन्त्रालय र यो सरकारले गरेको होइन कि मान्यज्यू? अब नाकाबन्दी खुल्यो भनेर तपाईँकै सरकारका मन्त्रीहरू प्रधानमन्त्रीले भनेको कुरा पनि हो क्या र होइन? फेरि पेट्रोलहरू सामग्रीहरू आउन थालेको पनि हो, फेरि पनि किन होला? होइन यहाँलाई पनि थाहा छ होला, सायद यो 70% भन्दा अझै माथि नागा छैन, केही आउँदै पनि छ। तर यसमा यो होइन, यो यसको बचाउ म गर्दैन कि कालो बजारी भएको छैन, आपूर्ति मन्त्रालयले एकदम सबै राम्रो गरिरहेको छ भन्ने कुरा म त्यो भन्ने दावा गर्दैन, होइन कोसिस भइराखेको छ। तर पनि त्यहाँभित्र जुन किसिमको भूमिका निर्वाह गर्नु पर्थ्यो, आपूर्ति मन्त्रालयले जुन किसिमले नियन्त्रण अनुगमन अनुसन्धान अथवा त्यहाँभित्रका भएका गलत क्रियाकलापको जाने त्यसको बारेमा जाने कारवाही गर्नुपर्ने थियो, त्यो एक्सन त पुरा हुन सकेको छैन। त्यो चाहिँ अब एउटा पार्टीको मात्रै सरकार नभएका कारण, मिलिजुली सरकार भएका कारण कारवाही नभएको भन्ने त होला नि। एउटा कुरा यहाँलाई राम्रोसँग पनि म अवगत गराउँ, अब सबैले यो थाहा पनि कुरा, नेपालको संयन्त्रलाई नेपालमा एउटा मन्त्रीले काम गर्दाखेरि कसरी गर्छन् र अनि त्यसमा ब्युरोक्रेसीको हात के कति रहन्छ, अन्य पक्षहरूको हात के कति रहन्छ, विभिन्न सङ्गठनहरूको के काम भूमिका रहन्छ, पार्टीहरूले के कस्तो सहयोग गरिराखेका छन् भन्ने कुरा त राम्रोसँग थाहा हुन्छ होला। जहाँसम्म एउटा मन्त्रीले मात्र सबै थोक गर्न सक्छ भन्ने कुरामा त सायद यहाँ पनि त्यति भन्नु मिलेन। एउटा मन्त्रीले मात्रै नागरिकका काम देशका काम गर्न सक्दैन, आफ्ना काम गर्नका लागि फेरि कसैले रोक्दैन, त्यो पनि गजब छ। यो पनि यस्तो रहेछ, हेर्नुहोस्, अलिकति मिलीभगत लुट्नका लागि, मिलीभगत गरेर कमाउनका लागि कसैले रोक्ने भएन, नागरिक र देशका लागि काम गर्न रोक्ने भयो। यो त कस्तो रहेछ भने तपाईँको त्यो मिलीभगत गर्नका लागि सबैको समर्थन र सहयोग हुँदो रहेछ बुझ्नुभयो नि, तर राम्रो काम गर्नका लागि के हुन्छ भने विभिन्न किसिमबाट त्यहाँ आउँछ नि, हेर्नुहोस् आफ्नो आफ्ना पक्ष तपाईँ देख्नु, अहिले न्यायपालिकामा देख्नु भएन, अहिले जुन किसिमले काम भइरहेको छ त्यो त जसो जसो त्यहाँ मान्छे परेका छन् नि, हो तिनी पार्टी तिनीका मान्छेहरू तिनका आफन्तजनहरू खुसी छन्, जसो पर्न उसलाई चित्त दुख्या छ, होइन यही चिज हो यो सबै ठाउँमा नेपालको, अनि चिज तपाईँ थाहा पाउनु भएको छ नि त, होइन जहाँ त्यसको आफ्नो भागभन्डा लाग्यो, जहाँ आफ्नो त्यसमा सहभागी भइयो भने त्यस्तो ठाउँमा तपाईँको जाने अब मान्छे ईश्वरसँग राम्रो मान्छ होइन भने आफ्नो त्यो पाइएको छैन भनेपछि अनि त्यसमा छिटो बुझ्दैन। कस्तो गणतन्त्र ल्याउनु भयो यस्तो खालको भने? अब आफ्नालाई आफूलाई मात्रै अगाए हुने, अरू भोकै बस्नुपर्ने, देश खोक्रिए खोक्रोस्, लुट्नु पर्ने, कस्तो गणतन्त्र हो कि यो? यो गणतन्त्र कस्तो भने एउटा त यो सुरु सुरुको गणतन्त्र भर्खर भर्खर तपाईँ संविधान बन्दैछ, भर्खर भर्खर भोकाका नेताहरू आएका छन्, अगाउन बाँकी छ, त्यसमा संविधान बन्ने र हामी संविधान लागू गर्न नसकेको अवस्था छ। त्यसो हुँदाखेरि पनि अब यो धेरै परिपक्व भइसकेको, यो संस्थागत भइसकेको, यसको अनि तपाईँको नि अब यो एउटा उमेर अब त बालकदेखि तपाईँको युवा अवस्थामा पुग्यो भन्ने गर्दा त होइन, त्यसो हुँदाखेरि भर्खर भर्खर हामी अभ्यास गर्दै जस्तो नि मानिज्यू। तर यो गणतन्त्रलाई मलजल गर्ने, गणतन्त्र ल्याउने नेताहरू त उमेरले गनाइसकेका छैनन् र भने यस्तो रहेछ, तपाईँको उमेर पुगे तापनि तपाईँको त्यो संस्कार उमेर पुगेका छैनन्, संस्कारले चाहिँ केटाकेटी छन्, एकदम अब उनीहरू बुढा हुँदा जेलसम्म संस्कारमा केटाकेटी छन्, अब जीवन समाप्त हुने बेलासम्म के हुने होला? होइन यसको त तपाईँको दुई दिन पोस्ट पनि खान सक्छ, तपाईँको अब अन्य मुलुकमा हेर्नुभयो भने तपाईँको लामो अभ्यासपछि लामो समयको तपाईँको यहाँनिर यो परीक्षण कालपछि मात्रै पास भएका छन् भने नेपालमा त उही पुस्ताले तपाईँको गणतन्त्र सङ्घर्ष गर्यो, उही पुस्ता यानि तपाईँको अहिले सत्तामा छ, त्यही उही पुस्ताले तपाईँको कार्यान्वयन गर्नुपर्ने छ, त्यस कारणले निश्चित रूपमा यानि उनीहरूले पनि त्यसबाट केही बेनिफिट होस् भन्ने चाहन्छन्, त्यसैले
त्यसैले पनि हामीले नेपालको सन्दर्भमा नेपालको राजनीतिलाई अब बिजनेसको रूपमा होइन, मुनाफाको रूपमा होइन, सेवाको रूपमा जबसम्म हामी लिन सक्दैनौँ, ग्रहण गर्न सक्दैनौँ नि, तबसम्म केही समस्या त पैदा हुन्छ। तर अहिले त राजनीति भनेको व्यापार हो, यसबाट प्रशस्त मुनाफा कमाउनु पर्छ, लगानी बिना कमाइ हुने एउटै व्यापार राजनीति हो भन्ने बुझाइ छ नि त राजनीतिक दलहरूको। ठ्याक्कै त्यस्तो बुझाइ त होइन, तर पनि बुझाइ के छ भन्नुहुन्छ भने एकदम म तपाईँसँग क्लियरसँग राख्दाखेरि, अब फेरि म सरकारमा जान्छु कि जाँदैन, म फेरि चुनाव जितेर आउनुपर्छ, त्यस कारणले मैले त्यसको जो गर्नुपर्छ व्यवस्थापन गर्नुपर्छ भन्ने चिन्ता त नेपालमा छ। हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, भन्नुहोस् त। पुरै कुरो ब्याक कहाँबाट बोल्नुभयो? यो देशमा म विश्वनाथ श्रेष्ठ जो जसलाई पार्टी थियो, हजुर यहाँको कुरा सुन्दैछु, पछि पनि सुन्नु होला, तर जिज्ञासा लागेको कुरा के छ भने यो देशमा यावत समस्याहरूको बारेमा मन्त्रीहरूको भूमिका बारे, उप प्रधानमन्त्रीहरूको भूमिका बारे, गृहमन्त्रीहरूको भूमिका बारे उनीहरू स्वतन्त्र छैन, उनीहरू साँच्चै भन्ने भयो भने काम कुरोलाई लिएर आफ्नो स्वविवेक प्रयोग गर्न पाउँदैनन् भन्ने जस्तो लाग्यो। के हाम्रा नेपालका मन्त्री उप प्रधानमन्त्रीहरूले देशलाई जनतालाई हेरेर काम गर्नुपर्ने हो कि एउटा कुनै शक्तिशालीको अनुहार हेरेर काम गर्नुपर्ने? के यो नेताहरू यो सरकारमा भएका उप प्रधानमन्त्री मन्त्रीहरू एक किसिमको सार्वभौम छैन? जवाब पाऊ। हजुर, जवाब दिनुहोस् त। विश्वनाथजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदम समय सान्दर्भिक विषय राख्नुभएको छ। मलाई के भन्न चाहन्छु भने नेपालको नेताहरू, नेपालको ब्युरोक्रेसी, नेपालको विभिन्न प्रकार संगठन, विभिन्न प्रकारको शक्ति केन्द्रहरू विभिन्न ठाउँबाट परिचालित छन्, यो यहाँलाई पनि थाहा भएको विषय हो। अब नेपाल एउटा त तपाईँको यहाँको भू बनोट, यहाँको राजनीतिक अवस्था, यहाँको संस्कार, यहाँको जाने तपाईँको खुल्ला सिमानाले गर्दा पनि ठुलो प्रभाव पारेको छ नै। त्यसमा पनि नेपालको राजनीति लिडरहरू, नेपालका सरकारमा गएका प्रतिनिधि पात्रहरूले नेपाली जनतालाई केन्द्रमा राखेर, नेपाल देशलाई केन्द्रमा राखेर गर्नुभन्दा पनि कसैलाई खुसी पारेर सत्तामा टिकिराख्नको लागि, सत्तामा त्यसो सत्ताको फाइदा लिइराख्नको लागि निश्चित रूपमा कहीँ न कहीँ अब जोड्ने काम र प्रभावमा पर्ने काम त भएको छ नै निश्चित रूपमा। यो त हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हरिपुर बुढा थोकी सुन्दर जलबाट। नमस्ते सर। सांसदज्यू, नाच्न नजान्ने आँगन टेढो भने जस्तो, ए माओवादीले यस्तो अवसर पाएको छ, गृह मन्त्रालय उसकै हातमा छ, ऊर्जा मन्त्रालय उसकै हातमा छ, तर पनि जनतालाई दुःख दिएको छ, लोड सेडिङ गर्न सकेका छैन कि सक्दैन भनेदेखि पार्टीमा त्यो मन्त्रीले फिर्ता ल्याएर एउटा राम्रो संस्कार बसाल्न सकिँदैन? धन्यवाद हरिबोल सरलाई। म के भन्न चाहन्छु भने यो अहिले तत्कालकै अब तिन चार महिनाकै बिचमा सबै प्रकारको समस्या हल हुन्छ भन्न त हामी नसकौँला, तर प्रयास जारी छ। यद्यपि कृषि मन्त्रालय अन्तर्गत, शिक्षा मन्त्रालय अन्तर्गत, ऊर्जा मन्त्रालय अन्तर्गत केही कामहरू पनि सुरुवात हुँदैछन्। अहिले अब गृह मन्त्रालय पनि कस्तो भने मधेसको आन्दोलन, विभिन्न देशमा तपाईँको संविधान निर्माण गर्ने क्रममा सँगसँगै तपाईँको जुन भइरहेको आन्दोलन छ त्यसलाई यहाँ तत्काल यहाँ समाधान गरेर अब गृह मन्त्रालय अन्तर्गत सबै समस्यालाई अब यहाँ माओवादीको पार्टीको सरकारको बेलामा गृहमन्त्री भएका छन्, अब यो हुनु पर्थ्यो भन्ने कुरा त सही अब नहुनु सक्छ, किनभने यो देशको अवस्थाले गर्दा आन्दोलन आन्दोलनबाट आएको देश हो यो, हेर्नुहोस्। त्यसमा त नसक्ला, तर पनि यतापट्टि प्रयास छ कि छैन त, लागेको छ कि छैन त, पार्टी सरकार लागेको छ कि छैन त, केही सुधार भएको छ कि छैन भन्ने कुरा निश्चित रूपमा हामी आशा गर्ने ठाउँ छ, केही सुधार कामहरू हुँदैछन्। अनि त्यो चाहिँ के आशा गर्नु, म कुन चाहिँ मन्त्रीले कतिवटा घडेरी जोडे, कतिवटा नयाँ गाडी किने, कतिवटा घर किने भनेर आशा जगाउने कि अरू केही कुराले आशा जगाउने? अब यो कस्तो हुन्छ भने तपाईँको विभिन्न यो कृषि क्षेत्रमा भएका तपाईँको राहत प्याकेजहरू कुरा गरौँ, कति कार्यकर्तालाई त्यो प्याकेज बाँडे भनेर हो, सायद म यहाँलाई के राखौँ भने अहिलेसम्म माओवादी पार्टीमा माओवादीका कार्यकर्ताले कुनै पनि प्रकारको फाइदा लिएका छैनन्। साँच्चै भन्नुहुन्छ भने अहिले मन्त्रीबाट कार्यकर्ताले खुसी पनि छैनन्। किन भन्दाखेरि कार्यकर्तालाई हेरेन भन्ने हाम्रो भनाइ छ भने सरकारले भन्छ
हामी केही मोडल कामहरू गरेर देखाउनु पर्छ अहिले देशको लागि। त्यही भएर हो कि क्या पार्टी अध्यक्ष पुष्पकमल दाहालले अब सरकार परिवर्तन हुन्छ भन्दै भाषण गर्न थाल्नु भयो। होइन होइन होइन, त्यो पनि होइन, अहिले सरकार परिवर्तन पनि हुँदैन। त्यो त उहाँले त धेरै पटक भनिसक्नुभयो नि, होइन र होइन भन्नुभएको, त्यसरी सरकार परिवर्तन भइहाल्छ यो सरकार ढलिहाल्छ भन्नुभएको छैन। उहाँले सरकार परिवर्तनका कुरा गर्न थालेको त निकै दिन भइसक्यो त। होइन परिवर्तन त यस्तो हुन्छ, यदि राम्रो काम गर्न सकेन भने, यदि यो सरकारको औचित्य समाप्त भयो भने, हामी अब यत्तिकै सरकारमा गएर फाइदा लिनेर मात्रै बस्ने हो भने निश्चित रूपमा सरकार ढल्छ भन्ने कुरा राख्नुभएको, सरकार यत्तिकैमा जाने बिना स्वार्थ यत्तिकै जाने कुनै कुराको गर्ने समीक्षा नगरिकन ढल्छ भन्नु भन्नु खोज्नुभएको होइन। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? म काठमाडौँको कपनदेखि कमल सिंह ज्यू। नमस्कार अतिथिज्यू। हजुर नमस्ते। जस्तो जनयुद्ध लड्दाखेरि जुन ढङ्गको सपना बोकेका थिए नि नेपाली जनताले, तपाईँहरूले बोकाउनु भयो थियो नि हजुर, त्यो अनुरूप काम त हुन सकेन होइन हजुर। र अहिले हुन त परिवर्तन भन्दाखेरि तपाईँहरू जुन चाहिँ धर्मनिरपेक्ष गणतन्त्र ल्यायौँ भन्नुभयो होला होइन हजुर, तर नेपाली जनता दिन दुई गुणा रात चौ गुणा दुःख पाइराखिरहेछन्। यद्यपि तपाईँहरूलाई अहिलेसम्म हुन त नेतृत्वहरूको चाहिँ केही अब आर्थिक चाहिँ परिवर्तन भयो होला होइन, तर तपाईँलाई यस्तो लाग्दैन तत्कालीन समयको चाहिँ जनतालाई देखाएको सपना पुरा गर्न नपाउँदा त्यतिखेरको चाहिँ जनयुद्ध चाहिँ व्यर्थमा लडिएछ भन्ने कुनै बेला तपाईँलाई प्रस्ताव लाग्छ कि लाग्दैन, स्पष्ट पार्दिनँ। धन्यवाद सरलाई। जनयुद्ध हामी किन लडेछौँ, जनयुद्ध नगर्नु पर्थ्यो, बेकारमा जाने अब हामी यसरी लागेछौँ भन्ने त कतै पनि लाग्दैन, हामीले ठिक काम गरेका रहेछौँ भन्ने त लाग्छ, अहिले पनि लागिरहेको छ। तर पनि के लागेको छ भने, जुन प्रकारले जनतालाई आश्वासन दिएका थियौँ, जुन किसिमले हामीले विश्वासमा लिएर जाने ठुलो अनि क्रान्तिको आँधी बेहोरी सिर्जना गरेका थियौँ, त्यस अनुसारले काम नहुँदाखेरि हामीलाई पनि दुःख लाग्छ निश्चित रूपमा, किनभने हाम्रा छिमेकी हाम्रै घर परिवारभित्र पनि सहीद भएका छन्, गाउँ छिमेकका त्यहाँ साथीहरूको तमाममा घाइते अनि भएका छन् होइन, उनीहरूलाई हामीले अहिले पनि त्यस्तो राहत व्यवस्था गर्न सकिरहेका छैनौँ। तपाईँ देखिरहनु भएको छ कि सामान्यत रूपमा कुनै एउटा व्यक्ति कुनै अब आन्दोलनभित्र अथवा तपाईँको कुनै एउटा एक्सिडेन्ट भयो भने 10 लाख पाउँछ भने, माओवादी पार्टीका यत्रो जनयुद्ध अनि गरेर गणतन्त्र ल्याउँदासम्म पनि ती सहित परिवारका व्यक्तिले 10 लाख रुपियाँ पाउन सकिरहेका छैनन्। त्यो अनि सिङ्गो हाम्रो पार्टी हाम्रो कार्यकर्ता र देशको लागि हामीले जुन सपना देखाएका थियौँ त्यो गर्न सकेका छैनौँ, दुःख त छ नै, तर यो भन्दैमा हामीले यानि जनयुद्ध बेकारमा गरेको भन्ने कुरा कतै पनि लागेको छैन। अहिलेसम्म मलाई त्यस्तो किसिमको भन्ने कुरा हामीले नगर्नुपर्ने काम गरेका छौँ भनेको त लागेकै छैन, यो त 100% सरकार सही गरिरहेका छौँ भने लागिरहेको छ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार अतिथिज्यू। हजुर नमस्ते। म गङ्गा प्रसाद शर्मा नेपाली। हजुर सर। बिना लगानीका राजनैतिक नेताबाट अपहरण गरिएको शान्ति स्थिरता धर्म संस्कार संस्कृति अनुशासन राष्ट्रिय स्वाधीनता विधिको शासन भ्रष्टाचार मुक्त व्यवस्था नेपाली नागरिक कहिले कसरी फिर्ता पाउँछौँ त्यो जवाफ दिनुहोस् त। गङ्गा प्रसाद सरलाई धन्यवाद छ। यो यस्तो हुन्छ, यो के हुन्छ भने, यो नेपालमा साँच्चै भन्दाखेरि एउटा मोरेलको तपाईँको अनि व्यवस्था लिन खोजेको, हामीले अब केही सुशासनको अनि काम गर्न खोजेको, अब जे थियो त्यसैमा चित्त बुझाउन नसकेर नै हामीले यानि अब यो प्रकारको आन्दोलन गरेको निश्चित रूपमा हो, र त्यस अनुसारले हुन सकेको छैन। अब यो चिजलाई त के भने, हामी केही समय अब केही लिडरहरू फेरि तपाईँको यो धरतीमा जन्म लिनै पर्छ भन्ने लाग्छ, किनभने यो प्रकारले यो संस्कारले भएन, यो संस्कार चेन्ज गर्न खोजेको त हो नै तर संस्कार चेन्ज हुन सकेन, किन भन्दाखेरि केही गर्न खोज्दा खोज्दा पनि थाहा छ, जतिखेर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यो देशमा केही सुधार गर्नु पऱ्यो भनेर पशुपतिकामा जाने पुजारीका कुरा होस्, चाहे तपाईँको सेनाका कुराहरू होस्, चाहे अन्य विषयमा तपाईँ सुधार गर्न खोज्दाखेरि तपाईँ देख्नुभयो देशी विदेशी शक्ति केन्द्र लागेर तपाईँको त्यो बेला गर्ने प्रचण्डको सरकार अनि ढाल्ने काम भयो होइन, केही गर्न खोज्दाखेरि त दिदो रहन्छ नि भनेको तपाईँ हामीले पनि सहज रूपमा बुझ्न सकेका छौँ। तै पनि के हुन्छ भने, समय परिस्थिति अनुसार यदि जनसमुदायहरू नागरिक तपाईँको सचेत भयो भने भोलि नागरिकले ठिक पारेर मात्रै यो देशमा सुशासन आउँछ, राज्य यन्त्रमा बसेका व्यक्तिहरूबाट होला भन्ने कुरा त्यति चाँडै आशा गर्ने ठाउँ देखिँदैन अहिलेसम्मको स्थितिमा है। हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइरहनु भएको छ, 4005626 तपाईँले फोन गर्न सक्नुहुन्छ। हामीसँग आज एकीकृत माओवादीका सांसद
हरिलाल गेवाली हुनुहुन्छ। हरिलाल गेवाली कैलालीबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गरिरहनु भएको छ। मानिजो अब राजनीति ठिक छैन, नेताहरू पनि देश र नागरिकप्रति सोचेको जस्तो गरी समर्पित छैनन्, यो त सत्य हो नि होइन? एकदम सत्य हो। अब कहिले यो यो असत्यलाई चिर्देलान्, कहिले देश र नागरिकप्रति बढी सचेत होलान्, त्यो अपेक्षा कसरी गर्ने? अब यो कुरा त कस्तो रहेछ सर भने, यो पुराना नेताहरूको दिमाग भत्काउनलाई धेरै गाह्रो रहेछ। हेर्नुहोस्, यो आदतीय सत्ता जो छ नि, जुन राज्यमाथिको सुख सुविधा लिने र त्यसको उसले मात्रै फाइदा लिने जुन चेतना छ, जो चिन्तन छ, प्रवृत्ति छ, त्यसको अन्त नगरिकन त सुधार हुँदैन। हाम्रो संस्कार कस्तो भइदियो भने, दुनियाँ जहाँसुकै जोस् म आफ्नो बन्नुपर्छ, मेरो परिवार बन्नुपर्छ, मेरो पार्टी बन्नुपर्छ, मेरा नाताबाट इष्टमित्र बन्नुपर्छ भन्ने चेतनाबाट माथि जबसम्म उठ्न सक्दैन तबसम्म हामी धेरै आशा गर्ने ठाउँ देखिँदैन। त्यसको लागि कहीँ न कहीँ आन्दोलन आफै त पर्नेछ। हिजो तपाईँको पञ्चायतको विरुद्धको आन्दोलन भयो, बौद्धिक व्यवस्था आउँदै केही तपाईँको बोल्ने अधिकारदेखि राजनीतिक सङ्गठन खोल्ने अधिकार भयो, केही जनता चेतनाशील भए, जनताले केही अनि सचेत भइसकेपछि अब सही र गल्ती नेताहरू छुट्याउन थाले, गणतन्त्र प्राप्त हो। गणतन्त्रपछि हिजो तपाईँको, म त खुल्लम खुल्ला भन्छु, 64 सालको माओवादीले अनि जुन आशा अपेक्षा गरेका थिए त्यस अनुसार काम नगर्दाखेरि फेरि अनि माओवादीले यो सजाय दिए। भोलि पनि फेरि अनि यदि ठुला दलहरूले काम गर्न सकेन भने जनताले सजाय दिने ठाउँ छ। यो के भने आन्दोलनको परिणाम स्वरूप यो प्राप्त भएको भन्ने हामीले उपलब्धि हो। त्यसो हुँदाखेरि यो के हुन्छ भने, हामीले माथिबाट सुधारका कुराहरू परिवर्तनका आशा गर्ने भन्दा पनि तलबाट जनताबाट यो आशा गर्नुपर्ने स्थिति र अवस्था यहाँ देखा परेको छ। तर फेरि पनि अब जनयुद्ध लडेको पार्टी र त्यसका नेताहरू ऐयासी जीवनशैलीमा रूपान्तरित भएको तितो यथार्थ त तपाईँहरूसँग छ? अब यसलाई कसरी लिनुपर्छ भने, अब जनयुद्धमा लडेका मान्छेहरू पुरा जोगी हुनुपर्छ। अनि मान्नेजू यस्तो के, काङ्ग्रेस एमालेको मात्रै तपाईँहरू दोष देख्ने? हिजो तपाईँहरू गरिबको झुपडीमा गएर ढेँडो खाएर शिक्षकहरू मार्ने, आज मन्त्रालय ताकेर पजिरो प्राडो राजधानीमा घर स्कुल कलेज सबै जोड्ने अनि त्यसलाई चाहिँ तोड्नु पर्दैन भने, एउटा कुरा के, यसलाई कसरी लिनु पर्ला भने, हामी कुन व्यवस्थामा छौँ र कुन व्यवस्थामा आएका छौँ, त्यो व्यवस्था तोड्न त तपाईँहरूले अवसर त पाउनु भने, दुई दुई पटक तपाईँहरूको पार्टीको नेतृत्वमा सरकार बन्यो, अहिले पनि महत्त्वपूर्ण भूमिका तपाईँहरूकै छ, अनि त्यसमा पनि यहाँहरूले कसरी लिदिनु पर्यो यसलाई भने, माओवादी अहिले पनि नेपालमा जति पनि पार्टी छन् तिनी पार्टी मध्येमा माओवादी पार्टीले जुन किसिमले परिवर्तन गर्न खोजिरहेको छ, सुधार गर्न खोजिरहेको छ, जो बनाउन खोजिरहेको छ, अरू पार्टी तपाईँ देखाउनुहोस्। म भन्छु दावाका साथ, तपाईँले यो दावा गरिरहँदा कार्यक्रम सुन्ने श्रोताहरू पेट मिची मिची हाँसिरहनु भएको होला, त्यो पनि याद गरिदिनुहोस्। एकदम चित्त बुझ्नु भएको छ, चित्त बुझ्नु भएको छ, मलाई थाहा छ माओवादी पार्टी अहिले पनि परिवर्तन पक्षमा छ। यो होइन, यो म यो भन्दैन कि काठमाडौँमा बसेर तपाईँको मस्ती गर्नुपर्छ भन्ने पक्षमा म छैन, तर सरकारमा जाने अनि तपाईँको जाने एउटा सामान्य के अरे अनि सुजुकीमा हिँड्नुपर्छ भने, सुजुकी कारमा हिँड्नुपर्छ भने छ नि, स्कर्पियो गाडी चढ्छ नि, नागरिकले सिटा मोड नपाएर, इच्छा खान नपाएर मरिराखेका छन्, छोराछोरीलाई पढाउन नसकेर 200 रुपियाँ तिर्न नसकेर गिटी फोड्न लगाइरहेछन्, तपाईँ सुजुकी होइन पजेरो प्राडो चढ्नुपर्छ भन्दै हुनुहुन्छ। यो विषय त कस्तो हो भने, एउटा माओवादी पार्टीले मात्रै गर्ने कुरो विषय होइन, गरिदिनुहोस् त पुष्पकमल दाहाललाई तपाईँको चाहिँ 5 दर्जन भन्दा बढीको संख्याका सुरक्षा दस्ता नराख्न भनिदिनुहोस् त, के हुन्छ मुलुकमा परिवर्तन तपाईँबाट सुरु गरे हुन्न? एकदम एकदम सुजुकी चढ्न लगाइदिनुहोस् त, किन चाहियो पजेरो प्राडो भनिदिनुहोस् त, काङ्ग्रेस एमालेलाई लज्जित बनाइदिनुहोस् न तपाईँहरू। एकदम माओवादी पार्टीबाटै सुधारको नेतृत्व हुनुपर्छ होइन, यो कुरामा कुनै हामी दुविधा छैनौँ। माओवादी पार्टीले केही त्याग गर्नै पर्छ होइन, जनताको विश्वास जित्नु सक्नुपर्छ, किनभने हिँडे यो जुन किसिमले अनि अब जनताको बिचमा गएर भनेको थियो होइन, त्यो हुन सकेको छैन पक्कै कुरा हो। तर पनि फेरि हामी कहाँ छौँ भने, अब एउटा जटिल अवस्थामा छौँ होइन, त्यसैले हामीले तपाईँको अनि गर्न खोजेको विषय अब गर्दा गर्दै नपुगेको स्थिति हो नै। हजुर, मान्छे हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो नमस्ते, म तामल माइला बोल्दैछु। नमस्ते मालिजी। हजुर नमस्ते। अब तपाईँलाई हामीले एक टाइम त तपाईँहरूलाई नम्बर वान गरेकै हो माओवादी पार्टीलाई, जनतालाई अब जनता दुःख पायो, तपाईँहरू यसो लडाइँ
जनता आफआफ दाजुभाइ झगडा गरे भने हामी नेपाली सम्पूर्ण नेपाली तपाईँले नम्बर वान प्लेयर हो। अहिले तपाईँले जङ्गलबाट यहाँ काठमाडौँ आयो, नेता बन्यो, तपाईँहरू अहिले के को लागि तपाईँहरू पार्टी फुलेको हो? पैसालाई पैसाको लागि हो कि तपाईँहरूको सत्ताको नपाएर हो कि? अहिले तपाईँहरूको पाउबन्दी छ टुक्रा सात टुक्रा भइसक्यो, यो के को लागि यो फुलेको एकचोटि भन्दिनु होला। यसको मैले तपाईँसँग यो सैद्धान्तिक मान्यता राख्दा के रहेछ भने कम्युनिस्टको धरातल अलिक कमजोर रहेछ। कहाँ रहेछ भन्नुहुन्छ भने तपाईँको व्यवहार र तपाईँको सिद्धान्त एकातिर, व्यवहार अर्कोतिर म देखिरहेको छु, अर्कोतिर तपाईँको पार्टी किन फुट्छ भन्नेतिर जाँदाखेरि सबैलाई तपाईँको उच्च स्तरको पद चाहिएको, सबैलाई त्यो राजनीतिबाट फाइदा लिनुपर्ने, त्यसरी देश र जनताको सेवामा समर्पित हुन नसक्दाको अवस्था, अथवा तपाईँको कुनै अमुक व्यक्तिले केही फाइदा लियो मैले लिन नसकेको भन्नेको अवस्थाले गर्दाखेरि यो अवस्था रहेछ। विशेष गरी म के भन्न चाहन्छु भने कम्युनिस्टहरूमा जुन किसिमको यानि अब जनताले सिद्धान्तले जुन देखाएको थियो त्यो बाटोमा हिँड्न नसक्दाखेरि उसले आफ्नो रणनीति र कार्यनीतिलाई यानि तय गरेर अगाडि बढ्न नसक्दाखेरिको परिणामस्वरूप यो भयो। त के देखिन्छ भन्छ भने कोही विचारविहीन भएर, कोही तपाईँ राजनीति चेतनाबाट तपाईँको भिन्न भएर अगाडि बढ्छ। जस्तो म तपाईँ एउटा भन्न चाहन्छु कि तपाईँको एउटा महान क्रान्तिकारी व्यक्ति एउटा तपाईँको मार्क्स लेलिन माको सिद्धान्त बोकेर हिँडेको मान्छे अहिले बाबुराम तपाईँको यानि यो विचारविहीन भएर हिँड्नु भएको छ नि, अब त्यस्तो व्यक्तिले पार्टी फोरेर जानुहुन्छ त भन्ने के तपाईँ हामीले भन्ने ठाउँै छैन, भन्ने ठाउँ त छैन, तर के का लागि जनयुद्ध लडिया रहेछ भनेर विश्लेषण गर्नु त पर्ने बेला भयो नै। जनयुद्ध के का लागि लडेको भन्दा यो देशमा सुशासन कायम गर्दै जनवादी क्रान्ति सम्पन्न गरेर समाजवादी व्यवस्था लागू गर्नका लागि भनेर गरेको हो। तर तपाईँको देख्नुभयो यहाँ विभिन्न विचारहरूको संकेन्द्रित भएको थियो, विचारहरू लास्टमा गएर तपाईँको भने आफ्नो आफ्नो नेत्र प्रवृत्ति बोकेर हिँडेपछि परिणाम सत्य यही त हुने हो। हामीसँग श्रोता मित्र टेलिफोन सम्पर्कमा आइरहनु भएको छ, कार्यक्रम श्रोतासँग सांसदमा हुनुहुन्छ तपाईँ। हामीले आज एकीकृत माओवादीका सांसद हरिलाल गेवालीसँग छलफल गरिराखेका छौँ। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट कहाँबाट को बोल्दै हुनुहुन्छ? म भर्खर फोन लाग्यो। नमस्कार सर, म क्षेत्र पार्टीबाट नासिर खान। हजुर भन्नुहोस् त। अभिवादन सांसदज्यू। अभिवादन, अभिवादन। 2065-64 सालतिर नाङ्गै खुट्टा सडकमा प्लास्टिक टिपेर हिँड्ने युवाहरू हिजो आज $200 पर्ने नाइकी पुमा जुत्ता लगाएर जुन 2000 पर्न आउँछ नेपाली पल्सर मोटरसाइकल सरी ठेक्का पट्टामा लागेर भव्य जीवन बिताइराखेका छन्। सोद्धा उनीहरू सब YCL का सदस्य बने भन्दा रहेछन् र यी सब सुविधा पाउनलाई YCL बन्न जरुरी छ। किन सारा नेपालीहरूले यी सुविधा नपाएका हुन् जबकि हामी इन्धन अभावले साह्रै पीडा जीवन बिताइराखेका छौँ? जवाफ दिनु होला सरले। राम्रो प्रश्न गर्नुभयो, यो चिज कस्तो रहेछ, काम नगरी अहिले 5000 पर्ने जुत्ता लाएर महँगा मोटरसाइकलमा हुइकिने, महँगा होटल रेस्टुरेन्टमा गएर खाजा खाने, खाना खाने, काम चाहिँ गर्ने होइन, फेरि काम गर्ने त नासिर दिदी जस्ताले काम गर्ने, बेलुका नखाइ सुत्ने। एउटै कारण, यसको एउटै रिजल्ट के हो भने माओवादी पार्टीले सोचेको र खोजेको गर्न खोजेको जनवादी क्रान्ति पुरा नहुँदाको अवस्थाको परिणाम स्वरूप हो यो देश। के भयो भन्दाखेरि यदि माओवादी पार्टीले राज्य सत्ता नै अब जित्न सकेको भए यो देशमा सुशासन लागू हुन्थ्यो, यसले सोचेको जस्तो काम गर्थ्यो। त्यो नगर कहाँ गयो भन्दाखेरि तपाईँ सम्झौतामा टुङ्गो, सम्झौतामा टुङ्दाखेरि कहाँ हो भन्दाखेरि गयो तपाईँको बाटो, जाने ट्र्याक चेन्ज भयो। ट्र्याक चेन्ज हुँदा के भयो भने मान्छेले के गर्न थाल्यो भने अब सुविधा लिन थाल्ने, त्यसपछि अब मस्ती गर्न थाल्ने, त्यतापट्टि गयो। त्यसैले के हुन्छ भने तपाईँको कुनै पनि संरचना, कुनै पनि व्यवस्था, कुनै पनि तपाईँको चिजलाई के गर्छ, कि त राम्रो भयो भने राम्रो बन्दै जान्छ। घर परिवारका तपाईँको जेठो छोरोले राम्रोसँग अनुशासन तरिकाले पढ्न गरेर अब उसले राम्रै किसिमले अब अध्ययन गर्यो भने अरू भाइहरूले पनि राम्रै गर्छन्। अब त्यो जेठो दाजुले राम्रो काम गर्न सकेन भने त्यसपछि अरूले पनि त्यही सिको गर्दै बिग्रिँदै जान्छ। त्यस्तै भयो नेपालमा। हजुर, यदि जाने माओवादी पार्टी सफल भएको, क्रान्तिमा सफल भएको भए यसको देशको अनुहारै अर्को हुन्थ्यो। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट
को बोल्दै हुनुहुन्छ? कोही श्रोता टेलिफोन सम्पर्कमा आइरहनु भएको छ? उहाँको सम्पर्क विच्छेद भएको छ। मानिज्यू, अब हुन त दिल्लीमा बसेर मुलुकको जनयुद्धको खाका कोरिरहनु भएको थियो, अझै पनि जनयुद्ध सफल भएको छैन भन्ने लागेको भए त सम्झौता नगरिदिया भए पनि हुन्थ्यो। कहिलेकाहीँ पुष्पकमल दाललाई सोध्नुहुन्न? अब यो विषयमा के हुन्छ भने, जनयुद्ध ग्रामीण गाउँदेखि सहर घेर्ने दीर्घकालीन जनयुद्धको बाटो थियो त्यो चाहिँ, फेरि दिल्ली बसेर त्यसपछि होइन, रोल्पा पनि आउनु भएको थियो जनयुद्धका दुई वर्ष जति, रोल्पा आठ वर्ष जति दिल्लीमा, त्यो पनि भारतीय सुरक्षा दस्ताको बिचमा। यहाँले म जानकारी गरौँ, हामी साम्यवाद ल्याउन चाहने विचारधारा बोकेको व्यक्ति पार्टी, त्यसो हुँदाखेरि हाम्रो लागि साम्यवादको सपना बोकेको भएपछि त भारत भने पनि आफ्नै के संगठन भएको ठाउँ हो, अन्य देश पनि संगठन भएको ठाउँ हो। त्यसो भए फेरि पनि अब यो भारत र नेपालको सिमानाका कुरा, हस्तक्षेपका कुरा किन गर्नु र है? त्यही भएर होला बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला यो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल पनि भारतलाई सुम्पिन आँट्नु होइन, त्यो साम्यवादमा जानी भए भने। साम्यवादमा नगएको हुँदा सिमाना कुरा आएको छन्, साम्यवादमा जाने भयो भने सिमाना कुरा आउँदैन, त्यो साँचो कुरा भन्नु। भनेपछि भारतलाई नेपालमा विलय गराउने हो कि क्या हो? होइन, साम्यवादमा गयो यहाँले के बुझ्नु, यहाँ के बुझ्नु आवश्यक छ भने, विचारको आधारबाट मात्र यहाँ एकता हुन सक्छ। हामीसँग कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् सर। म सिन्हामङ्गलबाट नारायण श्रेष्ठ। हजुर श्रेष्ठजी भन्नुहोस्, प्रश्न राख्नुहोस्। म चाहिँ सांसदज्यूलाई के भन्न चाहन्छु भने, यो चाइनाबाट ल्याएको तेल खोइ नाका खोल्छ भनेर, कति ठाउँमा नाका खोल्छ भनेर पहल गर्नुभयो, खोल्नु भएन। अनुदानमा दिएको तेल चाहिँ खुर गएर ल्याएर त्यो तेल कहाँ हाल्यो, हामी जनतालाई दिएन। अहिले तेल आएको आएकै छ, ग्यास आएको आएकै छ, पेट्रोल मटेरियल डिजल सबै आइरहेको छ, त्यो उहाँहरूले कहाँ राख्नु भएको छ, त्यो चाहिँ जानकारी पाउनु। हजुर मानिज्यू, अब तपाईँ यसबाट नपन्छी दिनु होला, अहिले पनि राजधानीमा ग्यास नपाएर हाहाकार छ। अब तपाईँहरू जस्ता नेताहरूले पाउनुहुन्छ होला, व्यापारीहरूले पाउनुहुन्छ होला, डनहरूले पाउँछन् होला, जसले विग्रह मात्रै गर्न जान्दछ उसले पाउँछ होला, जसले तपाईँहरूलाई मतदान गर्छन् सोझा नागरिकहरू काम मात्रै गर्छन् उनीहरूले पाउँदैनन्, यो कहिलेसम्म यस्तो यो हामीले बिचली सहने हो भने? नारायणजीको पीडा यही हो। म तपाईँ एउटा पत्रकार बेलवा सर, म तपाईँलाई के अनुरोध गर्न चाहेँ भने, अब तपाईँहरूले नेताका घरमा पत्रकारहरूले छापा मार्नु पर्यो, कसले कति इन्धन लुकाएको छ, कसले कति ग्यास लुकाएको छ। अनि सुरक्षा कर्मी राख्नु भएको छैन तपाईँहरूले? छैन नेपालमा सुरक्षा संयन्त्र? नै सुरक्षा संयन्त्र छ, पत्रकार त नेताहरूले नै जन्माएका पत्रकार पालेका होलान्, मासिक दिएर साहुहरू पनि पालिएका होलान्, कसरी छापा मारेला भने? नै पत्रकारले त्यति हिम्मत गर्न सक्नु हुँदैन, आफ्नो नेता फसिहाल्छ कि भन्ने डर मान्नु। तपाईँले तपाईँ आफै पुष्पकमल दाहालको आँगन टेक्न कति मुस्किल होला, म विचरोलाई त्यो आलिसान महलमा पाँच छ दर्जन सुरक्षाकर्मीले घेरिएर बसेका पुष्पकमल दाहाललाई गएर मैले कसरी छापा मारौँला भने? तपाईँ त्यही हैसियतका नेताहरू हुन् नि त, काङ्ग्रेस एमालेका पनि। तपाईँहरू जतिको जाने अब पत्रकारले, हामी आउँदैछौँ, अब हामीले यो अनुगमन अब निरीक्षण हामीले गर्नुपर्ने भयो राज्यको संयन्त्रबाट। अनि लुकाउनुहोस्, हामी आउँदैछौँ, लुकाउनुहोस् भने वाणिज्य विभागले गर्छ नि, हामी आउँदैछौँ भएको सबै कुरा लुकाऊ है भन्छ नि, त्यस्तै गरेर के कामले जाँदैछु भन्ने कुरा नभनेको तपाईँसँग भेट गर्नु छ भनेर जान्न सक्नुहुन्छ नि त। यदि त्यस्तो तपाईँलाई एकदम सुरक्षा खतरा लाग्यो, तपाईँ भित्रै प्रवेश गर्न नपाउने अवस्था रह्यो भने त्यो व्यवस्था गर्न सकियो। त्यसो हुँदाखेरि अब तपाईँहरूलाई शङ्का के लाग्छ भने, सायद सरकारमा गएका पार्टीहरूले मजासँग जाने ग्यास इन्धन राखेका होलान् अथवा मन्त्रीले राखेका होलान् भन्नुहुन्छ भने, म अरूको ग्यास निश्चित लिन्न, तर हाम्रो अन्य मन्त्रीहरूका, म पनि विभिन्न मन्त्रीहरूसँग सम्पर्कमा छु, उहाँहरूको अवस्था देख्दाखेरि कि यहाँ साँच्चै केही गरिन्छ कि भन्ने आशावादी। भनेपछि बिचरा आपूर्ति मन्त्रीसँग एक सिलिन्डर ग्यास पनि छैन होला,
एक सिलिन्डरै भएन भने त खाना उहाँले पनि खानु पर्ला, उहाँले मात्रै हो नि त खाने, त अरू नागरिक त खानै हुँदैन होइन। सायद लाग्छ तपाईँको एउटा मन्त्रीले एउटा ग्यास एउटा एक सिलिन्डर पनि पाउँदा हुँदैन भन्ने कुरा, नागरिकले नपाएपछि मन्त्रीले किन पाउने? छ महिना सात महिनासम्म नागरिकले आफ्ना ग्यासका सिलिन्डर बाटोमा लगेर राख्नु पर्ने, मन्त्रीलाई चाहिँ खानु पर्ने, यो त भएन मन्त्रीज्यू मान्यज्यू। नै नागरिकको लगाए पनि वितरण छ, नभएको होइन, तपाईँको ठाउँ ठाउँमा वितरण गरिएको छ, कार्यकर्तालाई वितरण गरे होला, धेरै पैसा तिर्नेलाई वितरण गरे होला। तपाईँलाई फेरि अनुरोध गर्न चाहे कार्यकर्तालाई पनि तपाईँको अनि विभिन्न प्रकारले अनुसन्धान गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हामीले अनुसन्धान भन्ने गर्ने भन्दा नि तपाईँहरू नैतिकतामा अडिदिनुहोस् न, पुगेको हो नि, तपाईँहरू इमान्दार बनिदिनुहोस् न नागरिक र देशका पनि। हाम्रो तपाईँ ग्यास सिलिन्डर हाम्रा कति खाली छन् कति, अनि तपाईँको तपाईँलाई थाहा छ, राम्रोसँग थाहा छ कि अहिले तपाईँको उही पुरानो ग्यास सिलिन्डर लगेर पाइँदैन, नयाँ किन्नुपर्छ, नयाँ किन्दाखेरि 9-10 हजार रुपियाँ हालेर किन्नुपर्छ, कति थन्केर राखेका छन् भन्ने कुरा हेर्न सक्नुहुन्छ तपाईँ। मानिजु अब भनेपछि त देश तपाईँको काबुमा पनि रहेनछ। अब यो राम्रैसँग थाहा भएको विषय हो कि नेपालमा नाकाबन्दीकै कारणले भएको छ, हामीले के गल्ती गरेका थियौँ, अथवा अनि हामीले संविधान बनाउँदाखेरि भारतलाई चित्त बुझेको रहेनछ र तपाईँले हामीले नाकाबन्दी भोग्नु परेको अवस्थालाई त हाम्रो काबुमा छ भनेर कसरी भन्न सकेला त? हजुर मानिज्यू, अब कहिले सुध्रिन्छ त नेपाली राजनीति, कहिले? अब नागरिकले त भारत पनि जान्दैन, जान्ने हरिलाल गेवालीलाई नै हो। तपाईँका जिल्लाका सोझा नागरिकले तपाईँभन्दा ठुलो मान्छे त देखेका छैनन्। भनिदिनुहोस् कहिले सुध्रिन्छ, कहिले नागरिकको जिन्दगी सहज हुन्छ? त्यसका लागि म फेरि के भन्न चाहन्छु भने नागरिक सचेत हुनैपर्छ, नेताहरूलाई राज्य संयन्त्रमा बसेका सबै प्रकारका शक्ति केन्द्रहरूलाई नागरिकले राम्रै जवाब दिन सक्यो भने मात्रै सुधार हुन्छ, नत्र भने यही तरिकाले यही कार्यशैलीले यही तपाईँको यानि व्यवहारले सुधार हुने तत्काल समय केही समय त अब समयपछि त होला नै, तपाईँको नयाँ जेनेरेसन आउला, नयाँ युवा पिँढीले तपाईँको केही सुधार गर्ला, तर यही पुरानो पिँढी जुन देखिराख्नु भएको छ यो पिँढीले यो देख्दा देख्दै केही गर्ला भने त देखिँदैन। त्यसका निमित्त कमसेकम एउटा यानि तपाईँको पत्रकारहरू, तपाईँको नागरिकहरू, तपाईँको कार्यकर्ता यानि इमान्दार कार्यकर्ताहरूको साथ लिएर मात्रै अगाडि बढ्यो भने मात्रै हामीले देश सुधार गर्न सक्छौँ, नत्र पुरानो चेतनाबाट ग्रसित भएका नेताहरूबाट सुधार होला जस्तो म पनि देख्दैन। हजुर मानिज्यू, यहाँले आफ्नो व्यस्त समय इमेज न्युज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छ। ल सरलाई पनि यो इमेज मार्फत जुन आफ्ना विचार राख्ने समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सामसनमा आज हामीले एकीकृत माओवादीका सांसद हरिलाल गेवालीसँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी सुजन गुरुङका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।